नमस्कार, म सुनोज श्रेष्ठ। आज हामी यो क्यापिटल बजेटिङको पार्ट 4 अर्थात् इन्टरनल रेट अफ रिटर्न IRR को बारेमा अलिकति हामी कुरा गर्छौँ। 2-4वटा न्युमेरिकल हिसाबहरू गर्छौँ। हामीले पार्ट 1 मा थ्योरी, यो क्यापिटल बजेटिङको थ्योरी गरिसकेका छौँ। पार्ट 2 मा पेब्याक पिरियड र पार्ट 3 मा NPV को गरिसकेका छौँ। पहिला त्यो भिडियो हेर्न मैले अनुरोध गरेँ यहाँहरूलाई। र यो फाइनान्शियल म्यानेजमेन्टको एकदमै इम्पोर्टेन्ट च्याप्टर हो यो क्यापिटल बजेटिङ। र कतिलाई अलिक गाह्रो पनि लाग्छ, यो स्पेसली यो IRR चाहिँ गाह्रो लाग्छ, तर राम्रोसँग स्टेप जान्यौँ भने खासै गाह्रो छैन, अलिकति लजिकल हुनु पर्यो। र यो हाम्रो फाइनान्शियल म्यानेजमेन्ट यो 12 क्लासमा पनि फाइनान्स छ। थोरै कलेजहरूले फाइनान्स पनि अफर गरिरहेको छ, फाइनान्शियल म्यानेजमेन्ट पनि अफर गरिरहेको छ। +2 कलेजहरू एकदमै थोरै कलेजहरू छ। 12 क्लासको फाइनान्समा पनि यो च्याप्टर छ। त्यसै गरी BBS को 3rd इयर, BBM को 4th सेम, अनि विभिन्न युनिभर्सिटिजको BBA को विभिन्न सेमिस्टरहरू, र त्यसै गरी MBS को 2nd सेम र MBA को विभिन्न सेमिस्टरमा पनि यो फाइनान्शियल म्यानेजमेन्ट अन्तर्गत लङ क्वेसन यो क्यापिटल बजेटिङबाट सोधिरहेको पाइन्छ। र फाइनान्समा मात्र नभएर एकाउन्टमा पनि ब्याचलर्स र मास्टर्समा यो क्यापिटल बजेटिङ चाहिँ पढाइ हुन्छ र यसबाट लङ क्वेसन सोधिन्छ एकाउन्टमा पनि। र अब यो इन्टरनल रेट अफ रिटर्नको कुरा गर्नुपर्दा सुरुमा चाहिँ यसको कन्सेप्ट वा यसको मिनिङमा जाउँ। यसको मिनिङले के भन्छ भन्दा द डिस्काउन्ट रेट that makes the PV of cash inflows equal to the PV of cash outflows of a project। कुनै पनि प्रोजेक्टको यो क्याश इन्फ्लोजको PV र क्याश आउटफ्लोजको PV लाई ठ्याक्क इक्वल बनाउने रेट, अर्थात् यसलाई अर्को तरिकाले पनि भन्न सकिन्छ त्यो डिस्काउन्ट रेट हो। यो IRR भनेको डिस्काउन्ट रेट हो। तर कस्तो डिस्काउन्ट रेट त भन्दा ठ्याक्कै NPV चाहिँ 0 बनाउने डिस्काउन्ट रेट, त्यसैलाई हामी IRR भनेर भन्छौँ। र यसलाई न्युमेरिकली प्रुभ गर्न सकिन्छ। न्युमेरिकली गर्दाखेरि बल्ल बुझिन्छ यसको अर्थ है। र अब म्याथमेटिकल्ली हामीले चाहिँ देखाउँदाखेरि NPV भनेको 0 र NPV भनेको कसरी आउँछ भन्दाखेरि क्यास फ्लो, जस्तै इयर 1 को क्यास फ्लोलाई एकचोटि IRR ले डिस्काउन्ट गर्ने, र त्यसै गरी क्यास फ्लो अफ सेकेन्ड इयरको क्यास फ्लोलाई दुईचोटि चाहिँ IRR ले 2 वर्षले डिस्काउन्ट गर्ने, र त्यसै गरी N सम्म जान्छ भने N ले नै हामीले के त डिस्काउन्ट गर्छौँ, र लास्टमा NCO घटाउँछौँ। NCO भनेको यहाँ चाहिँ PV अफ क्यास आउटफ्लो हो, र क्यास आउटफ्लोलाई चाहिँ के त घटाउँदाखेरि लास्टमा NPV एक्ज्याक्टली 0 बनाउने त्यस्तो खालको डिस्काउन्ट रेट चाहिँ हामीले पत्ता लगाउनु पर्छ, र त्यो हामी म्याथमेटिकल्ली हामी प्रुभ गरेर देखाउँछौँ। र त्यो डिस्काउन्ट रेटलाई नै हामी IRR वा इन्टरनल रेट अफ रिटर्न भनेर भन्छौँ। र यो भनेको वास्तविक रियलाइज्ड रेट अफ रिटर्न पनि हो है। एउटा इन्भेस्टरले इन्भेस्ट गरेर, इन्भेस्टरले वा हामी अर्गनाइजेसन भएर हामीले चाहिँ प्रोजेक्टमा इन्भेस्ट गर्दाखेरि एक्ज्याक्ट वा एक्युरेट रियलाइज्ड रेट अफ रिटर्न पनि भनेर हामी भन्न सक्छौँ। र अब हामी न्युमेरिकल्ली गर्छौँ। अब हामी IRR को न्युमेरिकलमा छौँ। यो चाहिँ इभन केसमा, फर्स्टमा हामी इभन केसमा सिक्छौँ। इभन अलिकति सजिलो हुन्छ, अनइभन भन्दा धेरै सजिलो हुन्छ, अलिकति भन्दा धेरै सजिलो हुन्छ। र पहिला यो सिक्छौँ, त्यसपछि हामी अनइभनको केसमा सिक्छौँ। र यो चाहिँ हाम्रो 2072 सालको स्टार कम्पनीवाला यो BBS 3rd इयरकै क्वेसन हो यो। र यसमा NCO 1 लाख रुपियाँ छ भने 35,000 प्रत्येक वर्ष 4 वर्षसम्म हाम्रो क्यास इन्फ्लो छ भने यो चाहिँ हाम्रो इभन केस भयो भने यसको चाहिँ जम्मा 3टा स्टेप हुन्छ। एउटा फ्याक्टर निकाल्ने, त्यसपछि हाम्रो टेबल हेर्ने, PVIFA टेबल हेर्ने, त्यसपछि इन्टरपोलेसन। र फर्स्टमा चाहिँ ट्रु फ्याक्टर निकाल्छौँ। फ्याक्टर भनेको NCO डिभाइड बाई एनुअल क्यास फ्लो आफ्टर ट्याक्स। यो भनेको हाम्रो पेब्याक पिरियडकै फर्मुला हो है। पेब्याक पिरियडमा पनि हामी यही फर्मुला राख्छौँ, तर यहाँ चाहिँ ट्रु फ्याक्टर भनेर लेख्छौँ हामी। र NCO डिभाइड बाई एनुअल CFAT गर्दा 2.8571 आयो। नम्बर 1 स्टेप, फर्स्ट स्टेप सक्यो। अब स्टेप 2 मा जाउँ। स्टेप 2 मा जाँदाखेरि अब हामीलाई त यो IRR भनेको रेट हो। अब कति रेटमा ट्राई गर्ने, अब ठ्याक्कै त हामीले त थाहा पाउन सक्दैनौँ नि त। ठ्याक्कै IRR यति हो भनेर त थाहा पाउन सक्दैनौँ। त्यही त हो हाम्रो मेन क्वेसन नै, त्यही नै हो। त्यही भएर कति पर्सेन्टमा ट्राई गर्ने, अब ट्रायल एन्ड एरर एप्रोच नै गर्नु पर्यो, वा भनौँ कतिमा ट्राई गर्ने भनेर थाहा पाउनु पर्यो। र त्यसको लागि चाहिँ हामीले टेबल हेर्नु पर्यो। र टेबल भनेको PVIFA टेबल नम्बर 2 है। हाम्रो टेबल नम्बर 2 मा PVIFA छ।
PVIF A को टेबलमा यो कति वर्षको छ त 4 वर्षको प्रोजेक्ट हो नि त भने 4 इयर्समा हेर्नु पर्यो र 4 इयर्समा हेर्दै जाँदाखेरि जहाँ 2.8571 छ वा नजिक छ त्यो हेर्ने एक्ज्याक्टली यही पोइन्ट आयो भने यो फ्याक्टर नै ठ्याक्कै त्यो टेबलमा छ भने कति पर्सेन्टमा छ त्यो नै IRR हुन्छ तर प्राय ठ्याक्कै त्यो मिलेको पाउँदैनौँ र नमिल्यो भने हामी स्टेप 3 पनि गर्नुपर्ने हुन्छ भने अब यहाँ यसो हेरौँ 14% मा 2.9137 छ यसको नजिक र त्यसै गरी 15% मा 2.8550 छ भने यहाँ सबैभन्दा मेन बुझ्नुपर्ने कुरा भनेको चाहिँ के भन्दा यो फ्याक्टर भन्दा एउटा बढी एउटा चाहिँ कम चाहियो है एउटा यो चाहिँ बढी छ यो भन्दा 14% मा र यो 15% मा यो भन्दा के छ त कम छ भने हाम्रो मेन कन्डिसन नै यो भन्दा एउटा बढी एउटा कम चाहियो र यो रेट चाहिँ 1% को मात्र डिफरेन्स हुनुपर्छ यहाँ यो हाम्रो इभन केसमा यो रेट चाहिँ फेरि 1% मात्र चाहिँ डिफरेन्स हुनु पर्यो है र अब यो दोस्रो स्टेप सक्यो भने अब स्टेप 3 मा हामी इन्टरपोलेसन अनि यो स्टेप 3 को इन्टरपोलेसन चाहिँ हामीसँग तीनटा मेथड छ है तपाईलाई जुन सजिलो लाग्छ त्यो गर्ने हो एउटा फ्याक्टर युज गरेर एउटा एनपीवी युज गरेर एउटा प्रेजेन्ट भ्यालु युज गरेर तपाईलाई जुन सजिलो लाग्छ एउटा गर्ने हो तीनटा तरिका छ यहाँ हामीले सिक्दाखेरि तीनटै तरिका सिक्दाखेरि राम्रो भयो तर तपाईले एक्जाममा गर्दा एउटा मात्र गर्ने हो र फर्स्टको मेथड भनेको हाम्रो फ्याक्टर युज गर्ने है यही फ्याक्टर युज गरेर हामी आईआरआर निकाल्न सक्छौं आईआरआर को फर्मुला लोअर रेट प्लस फ्याक्टर लोअर रेट है लोअर रेट को फ्याक्टर कति हो त्यो राख्ने र त्यसपछि ट्रु फ्याक्टर यो र त्यसै गरी तलपट्टि फ्याक्टर लोअर रेट माइनस फ्याक्टर हायर रेट अनि यहाँ हायर रेट माइनस लोअर रेट यो इन्टरपोलेसन को फर्मुला त हामीले धेरैचोटि युज गर्नुपर्छ है फाइनान्स को स्टुडेन्टले वा अकाउन्ट को स्टुडेन्टले धेरै युज गर्नुपर्छ हामी म्यानेजमेन्टमा र यसमा लोअर रेट भनेको पक्कै लोअर भनेको 14% हो यहाँ यो 14 भनेको लोअर 15 भनेको हायर भयो र 14% भयो अनि फ्याक्टर लोअर रेट भनेको लोअर रेट को फ्याक्टर भनेको यो हो है फ्याक्टर यो 14% को लोअर रेट भयो त्यसको फ्याक्टर भनेको 2.9137 है यो भयो र त्यसै गरी ट्रु फ्याक्टर भनेको हाम्रो यो भयो 2.8571 ठीक छ र फेरि यो त्यही सेम कपी पेस्ट भयो र फ्याक्टर हायर रेट भनेको 15% भनेको हायर रेट भयो यसको फ्याक्टर भनेको 2.8550 ठीक छ र हायर रेट माइनस लोअर रेट भनेको 15 माइनस 14 भइहाल्यो र यो गर्दाखेरि 14.9642% आयो ठीक छ यो एउटा मेथड भयो र सबैभन्दा सजिलो मेथड पनि यही नै हुन्छ यो इभन केसमा र दोस्रोमा चाहिँ के त यो हाम्रो प्रेजेन्ट भ्यालु मेथड भन्छौं वा भनौं प्रेजेन्ट भ्यालुको फिगरलाई लिएर यहाँ चाहिँ दुईटा प्रेजेन्ट भ्यालु एउटा लोअर रेटमा प्रेजेन्ट भ्यालु एउटा हायर रेटमा प्रेजेन्ट भ्यालु निकाल्छौं हामी र 14% भनेको लोअर रेटमा प्रेजेन्ट भ्यालु निकाल्नको लागि यो भनेको इभन केस हो इभन केसमा हामी यो एनयुटी को टेबल युज गरेर हामी प्रेजेन्ट भ्यालु निकाल्छौं भने एनुअल सीएफएटी 35000 भयो र पीवीआईएफए लोअर रेट भनेको 14% को फ्याक्टर भनेको यो हो यतैबाट कपी पेस्ट हो र 1,01,979 रुपैयाँ 50 पैसा आयो र त्यसै गरी हायर रेटमा पनि हेरौं कति आउँदो रहेछ हायर रेटमा भनेको 15% हो 15% को फ्याक्टर भनेको 2.8550 र यो गर्दा 99925 अब यहाँ के बुझ्नु पर्यो भन्दा एउटा चाहिँ एनसीओ भन्दा कम अर्को चाहिँ एनसीओ भन्दा बढी आउनै पर्छ यो मेन रिक्वायर्ड कन्डिसन हो हाम्रो यो इन्टरपोलेसन को लागि र यहाँ त्यो कन्डिसन मिट भएको छ र अब त्यसपछि हामी इन्टरपोलेसन को फर्मुला लगाउँछौं र त्यसको फर्मुला लोअर रेट र यहाँ चाहिँ अब फ्याक्टर को सट्टा पीवी युज गर्छौं पीवी को लोअर रेट को पीवी अनि यहाँ एनसीओ इन्भेस्टमेन्ट र डिवाइड बाइ यो सेम हुन्छ र पीवी हायर रेट र त्यसपछि हायर रेट माइनस लोअर रेट त्यही सेम भइहाल्यो र अब पीवी लोअर रेट अब यहाँ राख्छौं भ्यालु पुट गर्छौं हो यो एनसीओ भनेको यो भइहाल्यो पीवी लोअर रेट हामीले बल्ल भर्खर क्याल्कुलेट गर्यौं र त्यही फिगर यता आउँछ र यो हायर रेट को यो प्रेजेन्ट भ्यालु भयो र 15 माइनस 14 गर्दाखेरि 14.9635% आयो थोरै फरक आयो 14.96 त सेम नै भइहाल्यो र पछाडीको थोरै 0.007 थोरै पर्सेन्ट फरक आयो अब त्यो त आइहाल्छ अब त्यसमा राउन्डिङ एरर हुन्छ ठीक छ यो दोस्रो चाहिँ के त मेथड भयो र त्यसै गरी हामी एनपीवी बाट पनि युज गर्न सक्छौं एनपीवी मेथड पनि युज गर्न सकिन्छ
यसको लागि लोअर रेटको एनपीभी र हायर रेटको एनपीभी चाहियो। अब लोअर रेटको एनपीभी भनेको प्रेजेन्ट भ्यालु माइनस एनजिओ हो र अब यहाँ लोअर रेट भनेको 14% को प्रेजेन्ट भ्यालु राख्नु पर्यो। यहाँ 14% को प्रेजेन्ट भ्यालु भनेको 1,01,979 रुपियाँ 50 पैसा त्यही राख्यौँ र अब यहाँ एनजिओ भनेको 1 लाख रुपियाँ भयो र यसको प्रेजेन्ट भ्यालु भनेको पोजिटिभ आउँछ। लोअर रेटको जहिले पनि एनपीभी पोजिटिभ आउँछ भने हायर रेटको एनपीभी जहिले पनि नेगेटिभ आउँछ। हायर रेटको एनपीभी भनेको हायर रेटको प्रेजेन्ट भ्यालु माइनस एनजिओ गर्दाखेरि 75 रुपियाँ नेगेटिभ आयो। ठिक छ, पहिला यो निकाल्नु पर्यो, एनपीभी निकाल्नु पर्यो। प्रेजेन्ट भ्यालुमा यो भ्यालुमा प्रेजेन्ट भ्यालु मेथडमा पहिला प्रेजेन्ट भ्यालु निकाल्नु पर्यो, एनपीभी मेथडमा पहिला एनपीभी निकाल्नु पर्यो र त्यसपछि अब हामी इन्टरपोलेसनको फर्मुला लगाउँछौँ। आइआरआर भनेको लोअर रेट प्लस एनपीभी लोअर रेट है, माथि एनपीभी लोअर रेट, तल चाहिँ डिभिजर चाहिँ के त एनपीभी लोअर रेट माइनस एनपीभी हायर रेट, अनि हायर रेट र लोअर रेट यहाँको डिफ्रेन्स यहाँ राख्ने भयो भने अब लोअर रेट 14 भइहाल्यो र एनपीभी लोअर रेट भनेको 1979 रुपियाँ 50 पैसा त्यही राख्छौँ र तल डिभिजर चाहिँ एनपीभी लोअर रेट त्यही सेम भयो। त्यसपछि माइनस एनपीभी हायर रेट, यो फर्मुलामा पनि माइनस छ र यसको हायर रेटको एनपीभी पनि माइनस हुन्छ, माइनस माइनस प्लस हुन्छ। हामीले सानैदेखि पढ्दै आएका छौँ र त्यही भएको कारणले गर्दा यहाँ प्लस 75 हुन्छ र अब गर्दाखेरि त्यही 14.96 3.35% यही सेम आउँछ। ठिक छ, अब इक्जाममा गर्दाखेरि जहिले पनि एउटा मात्र गर्ने हो, अब दुईटा तिनटा गर्ने होइन। तपाईँलाई जुन सजिलो लाग्छ त्यो गर्न सक्नुहुन्छ, तर मलाई चाहिँ यो फ्याक्टरवाला सजिलो लाग्छ, थोरै सानो उसमै सकिन्छ हो। र अब यो पनि गर्न सकिन्छ, तर अनइभन केसमा हो भने अनइभन केसमा चाहिँ फ्याक्टर मेथड युज गर्न सक्दैनौँ। अनइभन केसमा चाहिँ प्रेजेन्ट भ्यालु मेथड र एनपीभीमा एउटा गर्नुपर्छ र इभन केसमा चाहिँ हामीसँग 3टा तरिका छ, 3टामा तपाईँले एनी वान छान्ने हो। ठिक छ, हामीले भर्खरै यो हिसाबको आइआरआर निकाल्यौँ 14.96%। अब यसले के भन्छ त, वा हामीले यो हिसाब गरेको मिल्यो कि मिलेन चेक गर्न पनि सक्छौँ। आइआरआर को डेफिनेसनमा जाउँ। आइआरआर को डेफिनेसनले के भन्छ भन्दा आइआरआर इज द डिस्काउन्ट रेट विच एक्ज्याक्टली इक्वेट्स टोटल प्रेजेन्ट भ्यालु अफ क्यास इन्फ्लोज टु एनसिओ। हाम्रो टोटल प्रेजेन्ट भ्यालु अफ क्यास इन्फ्लोजलाई एनसिओसँग ठ्याक्कै इक्वल गराउने डिस्काउन्ट रेटलाई हामी आइआरआर भनेर भन्छौँ, वा एनपीभी लाई इक्वल बनाउने डिस्काउन्ट रेट भनेर पनि डिफाइन गर्न सक्छौँ। भने अब हामी त्यसलाई चेक गर्छौँ, एनपीभी 0 आउँछ कि आउँदैन भनेर चेक गर्न सक्छौँ। जस्तै अब एनपीभी भनेको हामीलाई थाहा छ एनुअल क्यास फ्लो इन्टु पिभीआइएफए आइएन माइनस एनसिओ र यो भनेको 35,000। अब यहाँ चाहिँ आई भनेको क्यालकुलेटेड 14.96% राख्नु पर्यो। ठिक छ, र माइनस 1 लाख रुपियाँ र यसको चाहिँ टेबल त हेर्न मिल्दैन भने अब हामीले यो चाहिँ क्यालकुलेटरबाटै गर्नु पर्यो। क्यालकुलेटरको प्रोसेस पनि यहाँ लेखिएको छ। पिभीआइएफए 14.96% र एन भनेको यहाँ 4 भयो भने यसको फर्मुला भनेको यही त हो नि, हाम्रो बुकहरूमा सबैतिर लेखेकै हुन्छ। यसैलाई चाहिँ हामी क्यालकुलेटरमा चाहिँ के त 1 - 1 डिभाइड बाई 1 आई हो, यो 1.1496 होइन, पावर 4, अनि त्यसपछि इक्वल्स टु यसरी थिच्नु पर्यो साइन्टिफिक क्यालकुलेटरमा र त्यसपछि डिभाइड बाई 0.1496 गर्दाखेरि 2.8573 आउँछ। अब त्यो आउँछ भने अनि बल्ल यो इन्टु यो गर्दाखेरि 35,000 होइन, गर्दाखेरि हाम्रो 1,05 रुपियाँ 50 पैसा आउँछ। आउनु पर्ने चाहिँ 1 लाख रुपियाँ हो, किन भन्दा यो र यो 1 लाख एनसिओ अनि यो टोटल प्रेजेन्ट भ्यालु पनि 1 लाख रुपियाँ आयो भने एनपीभी 0 आउँछ। तर हामीले चाहिँ यहाँ चाहिँ राउन्डिङ एरर हुन्छ। जस्तै अब हामीले आइआरआरमा पनि 2 डिजिट्स मात्र लियौँ र त्यसै गरी हामीले फ्याक्टरहरू हामीले यो आइआरआर निकाल्दाखेरि इन्टरपोलेसन गर्दाखेरि पनि फ्याक्टर त जम्मै हामीले यो हाम्रो टेबलको फ्याक्टर लियौँ नि त, टेबलको त्यो पनि 4 डिजिटको फ्याक्टर लियौँ। त्यहाँ जम्मै अब हामीले क्यालकुलेटर चलाएर 5वटा 6वटासम्म डिजिट लिने र यहाँ आइआरआरमा पनि 4वटा 5वटा चाहिँ डिजिट लियौँ भने यो एकदमै मिनिमम 1 रुपियाँ त्यस्तो मात्र डिफ्रेन्स हुन्छ है। तर अब हामीले यहाँ पनि जम्मा 2 डिजिट्स मात्र लियौँ र आइआरआर क्यालकुलेसन गर्दा इन्टरपोलेसन गर्दाखेरि पनि हामीले 4 डिजिट्स लिएका थियौँ नि त, त्यो कारणले गर्दाखेरि चाहिँ यो एक्युरेट नआएको हो। यदि त्यहाँ पनि 5-6वटा डिजिट लिने क्यालकुलेटर चलाएर र आइआरआरमा पनि यहाँ 4 डिजिट्स लियौँ भने
यो डिफरेन्स चाहिँ कम आउँछ। अर्थात् यो हामीले गरेको हिसाब टेन्टेटिभली मिलेको छ भनेर बुझ्छौँ। 2-4 रुपियाँ त फरक परिहाल्छ, यो राउन्डिङ एरर हो, ठिक छ। र त्यसकोमा यसरी चाहिँ हामीले चेक गर्न सक्छौँ, ठिक छ। अब हामी आइआरआरको अनइभन केसमा छौँ। अनइभन केस गर्नुभन्दा अगाडि 2-4 वटा पहिला कुरा, यो हाम्रो पेब्याक पिरियड र एनपिभीमा एकदमै राम्रो कन्फिडेन्स हुनु पर्यो तपाईँहरू सबैलाई। र त्यसै गरी आइआरआरको इभन केस चाहिँ राम्रोसँग जान्नु पर्यो। र इभन केसको कम्तीमा 4-5 वटा पहिला प्रब्लम गर्नुहोस् है, 4-5 वटा प्रब्लम छानेर गर्नुहोस्। र त्यसमा पनि 3टा मेथड हुन्छ नि त हाम्रो, फ्याक्टर मेथड, त्यसै गरी पिभी मेथड र एनपिभी मेथड। त्यो 3टै मेथड युज गरेर कम्तीमा 4-5 वटा प्रब्लम चाहिँ पहिला त्यो गर्नुहोस्। र त्यसपछि मात्र वी विल बी एलिजिबल फर अनइभन केस है। प्राय स्टुडेन्टको गल्ती यही नै हुन्छ, इभन केस त मलाई आउँछ भनेर गर्दैनन्, धेरै 1-2टा गर्छन्, त्यसपछि उनीहरू हतारिएर अनइभन केस गर्छन् र त्यसपछि यो क्यापिटल बजेटिङ नै एकदम गाह्रो छ भनेर भन्छन्, जुन एकदम गलत कुरा हो। त्यही भएर पहिला यो इभन केस 4-5 वटा हिसाब र त्यसमाथि पनि 3टै मेथड है, फ्याक्टर, पिभी र एनपिभी मेथड, 3टै मेथड युज गरेर अहिले प्र्याक्टिसको दौरानमा त्यो 3टै मेथड युज गर्न सक्नुहुन्छ। इक्जाममा चाहिँ त्यो एउटा गर्ने हो तपाईँले, फ्याक्टर मेथड नै इजी होला वा तपाईँको आफ्नो चोइस हो त्यो। तर अनइभन केस गर्नुभन्दा अगाडि चाहिँ त्यो पहिला राम्रोसँग जान्नु पर्यो र त्यसपछि मात्र हामी अनइभन केस गर्न सक्छौँ, ठिक छ। र अब यो चाहिँ हाम्रो बीबीएस थर्ड इयरको यो हाम्रो 2072 सालको क्वेसन हो। र प्रोजेक्ट एक्स र वाई छ, त्यसमा हामी प्रोजेक्ट एक्सको मात्रै गर्छौँ। प्रोजेक्ट एक्स यो अनइभन केस हो। र यहाँ चाहिँ के त एनसिओ 1 लाख रुपियाँ दिएको छ, कस्ट अफ क्यापिटल 12%, जुन एनपिपीको लागि दिएको हो। एनपिपीको लागि कस्ट अफ क्यापिटल 12% दिएको छ भने अब यो आइआरआर भनेको कस्तो हो त भन्दा त्यस्तो डिस्काउन्ट रेट जसले टोटल प्रेजेन्ट भ्यालुलाई जस्ट इक्वल टु एनसिओ बनाउँछ भने कुन रेटले ट्राई गर्ने त, त्यो रेट चाहिँ हामीलाई थाहा छैन नि त हैन। कुन रेटले गर्ने त्यो थाहा छैन भने अब एउटा क्लु त होला नि त, त्यो क्लु भनेकै यही कस्ट अफ क्यापिटल हो, रिक्वायर रेट हो। हामीलाई एनपिभी त जहिले सोधेकै हुन्छ हो, एनपिभी सोधेकै हुन्छ भने पहिला एनपिभी निकाल्छौँ र त्यही भएर पहिला 12%ले गर्छौँ। र 12%मा फर्स्टमा चाहिँ यो फ्याक्टर हेर्छौँ, हामीले क्यालकुलेटर पनि युज गर्न सक्छौँ वा टेबल पनि युज गर्न सक्छौँ, तपाईँको इच्छा भयो। र 12%मा यो फ्याक्टर भयो र 12%को यो फ्याक्टर हेरिसकेपछि अब यो क्यास फ्लोसँग मल्टिप्लाई गर्दाखेरि 12%मा टोटल प्रेजेन्ट भ्यालु 1,09,664 आयो भने अब चाहिँ यहाँबाट चाहिँ बुझ्नु पर्यो। भने के बुझ्नु पर्यो भन्दा यो टोटल प्रेजेन्ट भ्यालु 1,09,664 छ भने अब हाम्रो आइआरआरको लागि के चाहिन्छ भन्दा एउटा टोटल प्रेजेन्ट भ्यालु एनसिओ भन्दा बढी, अर्को टोटल प्रेजेन्ट भ्यालु एनसिओ भन्दा कम चाहिन्छ। हाम्रो मेन रिक्वायर्ड कन्डिसन नै एउटा एनसिओ भन्दा बढी, एउटा चाहिँ एनसिओ भन्दा कम। र एनसिओ भनेको त हाम्रो 1 लाख रुपियाँ हो भने 1 लाख भन्दा बढी छ यो भने अब अर्को टोटल प्रेजेन्ट भ्यालु चाहिँ 1 लाख भन्दा कम चाहियो। 1 लाख भन्दा कम हुनको लागि जस यो टोटल प्रेजेन्ट भ्यालुलाई पनि घटाउनु पर्यो। र टोटल प्रेजेन्ट भ्यालु घटाउनको लागि हामीसँग के ट्रिक छ भन्दा डिस्काउन्ट रेट र टोटल प्रेजेन्ट भ्यालुको ठ्याक्कै इन्भर्स रिलेसनसिप वा नेगेटिभ रिलेसनसिप छ। डिस्काउन्ट रेट बढ्यो भने टोटल प्रेजेन्ट भ्यालु घट्छ र डिस्काउन्ट रेट घट्यो भने टोटल प्रेजेन्ट भ्यालु बढ्छ। त्यो कुरा चाहिँ जान्नु पर्यो। भने अब हामी चाहिँ यो डिस्काउन्ट रेट 12%बाट बढाएर 16%मा ट्राई गर्नु पर्यो। किन 16 त भन्दा अर्को कन्डिसन आइआरआरको लागि के हो भन्दा हायर रेट र लोअर रेटको डिफरेन्स चाहिँ 4% भन्दा बढी हुनु हुँदैन। त्यो कारणले गर्दा चाहिँ के त अब हामी 12बाट 16मा ट्राई गर्छौँ, ठिक छ। र अब 16% को यो फ्याक्टर राख्छौँ र त्यसपछि अब प्रेजेन्ट भ्यालु निकाल्छौँ। प्रेजेन्ट भ्यालु फेरि 1,03,000 आयो, जुन 1 लाख भन्दा अझै बढी छ भने फेरि अब ट्राई गर्नु पर्यो। त्यसैले यसलाई ट्रायल एन्ड एरर एप्रोच पनि भनिन्छ। ट्राई गरिराख्नु पर्यो हो, जबसम्म एउटा एनसिओ बढी र एउटा टोटल प्रेजेन्ट भ्यालु एनसिओ भन्दा बढी र अर्को टोटल प्रेजेन्ट भ्यालु एनसिओ भन्दा कम आउँदैन तबसम्म हामी ट्राई गरिराख्छौँ, ठिक छ। भने अब फेरि यो टोटल प्रेजेन्ट भ्यालु बढी हो भने यसलाई टोटल प्रेजेन्ट भ्यालुलाई घटाउनको लागि डिस्काउन्ट रेट बढाएर ट्राई गर्नु पर्यो, ठिक छ। त्यही भएर 16बाट फेरि बढाएर हामी 20मा ट्राई गर्छौँ र 20मा गर्दाखेरि फेरि टोटल प्रेजेन्ट भ्यालु 97,181 जुन 1 लाख भन्दा कम छ
त्यसपछि हामी यस भनेर खुसी हुने अवस्था हो। किन भन्दा एउटा कम एउटा बढी आयो, एनसिओ भन्दा हाम्रो टोटल प्रेजेन्ट भ्यालु र हाम्रो कन्डिसन पनि मिट भयो हो। र हाम्रो यो कन्डिसन नम्बर 1 कन्डिसन पनि मिट भयो, नम्बर 2 कन्डिसन पनि मिट भयो। किन भन्दा 4% भन्दा बढी डिफरेन्स त छैन 16 र 20 को हो। नाउ वी आर एलिजिबल फर इन्टरपोलेसन। ठिक छ, अब इन्टरपोलेसनको लागि एलिजिबल कन्डिसनहरू मिट भयो र अब हामी इन्टरपोलेसनमा जान्छौँ। आइआरआर भनेको के त लोअर रेट प्लस अब यो फर्मुला त हामीले इभन केसमा जुन गरेका थियौँ त्यही सेम हो। अब त एकदम इजी हुन्छ, तपाईँले इभन केसलाई राम्रोसँग बुझ्नुभएको छ भने अब यहाँबाट तपाईँलाई पटक्कै गाह्रो हुँदैन। र इभन केस राम्रोसँग बुझ्नुभएको छैन भने अनइभन केस त महागाह्रो हुनसक्छ है। त्यही भएर इभन केसलाई कम्तीमा 4-5 वटा प्रब्लम चाहिँ गर्नु होला। र अब आइआरआर त्यही सेम, अब इभन केसकै त्यही फर्मुला हो। लोअर रेट पिभी लोअर रेट माइनस एनसिओ, पिभी लोअर रेट माइनस पिभी हायर रेट र हायर रेट माइनस लोअर रेट, त्यही सेम फर्मुला। र भ्यालु पुट गर्नुहोस्, भ्यालु पुट गर्दाखेरि 18.09% आउँछ र सजिलैसँग हामी आइआरआर गर्न सक्छौँ है त। अब हामी त्यही प्रब्लमलाई अर्को मेथडबाट सल्युसन गर्न सक्छौँ। अहिले भर्खरै हामीले एनपिभीलाई यहाँ टोटल प्रेजेन्ट भ्यालुको युज गरेर सल्भ गऱ्यौँ, यो इन्टरपोलेसन गऱ्यौँ भने अब एनपिभीको युज गरेर पनि गर्न सकिन्छ। र यसको लागि दुईवटा कन्डिसन के हो भन्दा एउटा एनपिभी पोजिटिभ हुनुपर्छ, अर्को एनपिभी चाहिँ नेगेटिभ हुनुपर्छ। र त्यसै गरी अर्को यो 4% को त त्यही सेम नै भइहाल्यो। अब यहाँ हेरौँ, यो 16% मा चाहिँ एनपिभी पोजिटिभ हुन्छ र अर्को यो 20% मा चाहिँ नेगेटिभ हुन्छ हो। र 16% मा पहिला एनपिभी निकालौँ। जस्तै अब 1,03,077 रुपियाँ हाम्रो टोटल प्रेजेन्ट भ्यालु माइनस 1 लाख गर्दाखेरि 3,077 पोजिटिभ आयो। र त्यसै गरी यो हायर रेटमा चाहिँ नेगेटिभ आयो। भने एउटा नेगेटिभ एउटा पोजिटिभ भएपछि हाम्रो काम पुग्छ है, हाम्रो रिक्वायर्ड कन्डिसन मिट हुन्छ भने अब हामी इन्टरपोलेसनमा छौँ। इन्टरपोलेसनको फर्मुला अघि हामीले गरिसकेका छौँ, उसमा यो हाम्रो इभन केसमा पनि गरिसकेका छौँ, त्यही सेम हो। लोअर रेट एनपिभी लोअर रेट डिभाइड बाई एनपिभी लोअर रेट माइनस एनपिभी हायर रेट, अनि हायर रेट र लोअर रेटको डिफरेन्स भयो। र एनपिभी लोअर रेट 3077, अनि त्यसै गरी यो त्यही कपी पेस्ट भयो। र एनपिभी हायर रेट चाहिँ के त भन्दा यहाँ माइनस छ र हाम्रो फर्मुलामा पनि माइनस छ नि त, अनि माइनस माइनस प्लस, अनि त्यो कारणले गर्दा र यो या प्लस भयो र 20 माइनस 16 गर्दाखेरि त्यही 18.09% नै आउँछ। जसरी गर्दा पनि हुन्छ, दुईटै तरिका सिक्नै पर्छ। कहिलेकाहीँ एनपिभी मेथड सजिलो हुन्छ हामीलाई र कहिलेकाहीँ हाम्रो प्रेजेन्ट भ्यालु मेथड सजिलो हुन्छ। तपाईँहरूलाई जुन सजिलो लाग्छ गर्नु होला, एउटा गर्नु होला इक्जाममा चाहिँ, तर दुईटै सिक्नै पर्छ है, दुईटै सिक्नुपर्छ। ठिक छ, अब डिसिजनको पालो हो। र अब एक्स को हाम्रो आइआरआर 18.09 र त्यसै गरी वाई को आइआरआर भनेको 14.96% आयो भने अब नि कस्ट अफ क्यापिटल 12% क्वेसनले दिएकै छ। अब बीमा के सोधेको छ भन्दा प्रोजेक्ट्स आर इन्डिपेन्डेन्ट। यदि इन्डिपेन्डेन्ट भयो भने त्यसको सेलेक्सन क्राइटेरिया भनेको हामीले यो कस्ट अफ क्यापिटलसँग कम्पेयर गर्छौँ। कस्ट अफ क्यापिटल भन्दा बढी आइआरआर भयो भने राम्रो है, कस्ट अफ क्यापिटल भन्दा बढी भयो भने राम्रो, र दुईटैको बढी छ, त्यही भएको कारणले गर्दा हामी दुईटै छान्छौँ भनेर लेख्नु पर्यो। र यदि प्रोजेक्ट्स आर म्युचुअली एक्सक्लुसिभ भनेको सँगै आउन नसक्ने वा एउटा बेस्ट मात्रै बिहे गर्ने वा भनौँ छान्ने हो, त्यो केसमा चाहिँ के त सबैभन्दा बढी राम्रो चाहिँ बढी आइआरआर चाहिँ हाम्रो एक्सको छ भने हामी एक्स नै छान्छौँ भनेर डिसिजन दिन्छौँ। ठिक छ, अब हामी दोस्रो प्रब्लममा छौँ। यो चाहिँ थर्ड इयरको 2071 सालको क्वेसन हो। यो पनि हामीले एनपिभीमा गरिसकेका छौँ पार्ट 3 मा, र त्यो एनपिभी त्यहाँ पनि हेर्न सक्नुहुन्छ, नत्र यहाँ पनि हामी फेरि एकचोटि रिभिजन गर्छौँ। हामीलाई एनपिभी यो क्वेसनमा एनपिभी 15% को रिक्वायर रेटमा एनपिभी कति भनेर सोधेको छ, त्यही भएर पहिला हामी 15% मा गर्छौँ। र क्यास फ्लो कस्तो दिएको छ भन्दा इयर 0 र इयर 1 मा आउटफ्लो दिएको छ, र 2, 3, 4 मा यो 2,50,000, 3 लाख र 350 छ भने इयर 5 देखि इयर 10 सम्म प्रत्येक वर्ष 4-4 लाख रुपियाँ छ भने यो एन्युटी भयो यो। र अब प्रेजेन्ट भ्यालु इन्ट्रेस्ट फ्याक्टर 15%। अब यो 0 इयरमा जहिले नि 1 हुन्छ। यसमा चाहिँ प्राय कति स्टुडेन्टहरूले यहाँ कन्फ्युज भएर यहाँ यो 0.8696 चाहिँ यहाँ माथि नै राख्ने गर्छ, त्यसले गर्दा मिस्टेक हुने प्रोबेबिलिटी हुन्छ, मिस्टेक हुन्छ। त्यही भएर त्यस्तो नगर्नु होला। 0 इयरमा जहिले पनि 1 हुन्छ, जतिसुकै रेट होस्। फ्युचर भ्यालु भए पनि प्रेजेन्ट भ्यालु भए पनि 0 इयरमा चाहिँ जहिले पनि 1 हुन्छ।
र त्यसै गरी यो भयो र त्यसपछि यो इयर 0 र 1 मा चाहिँ हाम्रो आउटफ्लो छ र यो राख्यौँ यो राखेर हामीले चाहिँ के त प्रेजेन्ट भ्यालुमा मल्टिप्लाई गरेर प्रेजेन्ट भ्यालु निकाल्छौँ त्यसै गरी 2 3 4 को पनि यो भइहाल्यो र इयर 5 देखि 10 को चाहिँ एन्युटी भएको कारणले गर्दा त्यो चाहिँ हामीले यसरी निकालेर देखाउनु पर्छ है जस्तै अब यहाँ इयर 5 देखि 10 सम्मको 15% मा कति भनेर कसरी निकाल्ने भन्दा पहिला पीवीआईएफए 15% 10 इयर्स को राख्ने ठीक छ र त्यसै गरी त्यो यो भनेको त पुरा 10 वर्षको भयो त्यसमा 4 वर्षको घटाउने है यो पुरा 10 वर्षको भयो यो एन्युटी र 4 वर्षको घटाएपछि 4 वर्ष 15% 4 वर्षको घटाएपछि 5 देखि 10 वर्षसम्मको हामीलाई एन्युटी चाहिने रिक्वायर्ड एन्युटी आउँछ भने त्यो हामीले टेबलमा हेरेर यो निकाल्छौँ र यो घटाएर 2.1638 आयो र यहाँबाट 8,65,520 रुपियाँ आयो ठीक छ र अब यस्तो केसमा चाहिँ डाइरेक्ट यो एनपीभी आउँछ यहाँ चाहिँ किन भन्दा यो भनेको इनफ्लो यो दुईटा आउटफ्लो भयो र इनफ्लो र आउटफ्लोको जोड घटाउ गरिसकेपछि अब डाइरेक्ट एनपीभी आउँछ यहाँ प्रेजेन्ट भ्यालु लेख्ने होइन यो भनेको एनपीभी हो अब हेरौँ त यो त एनपीभी त के भयो त नेगेटिभ आयो यो एनपीभी नेगेटिभ आयो भने नेगेटिभ एनपीभी को अर्थ के हो भन्दा टोटल प्रेजेन्ट भ्यालु हाम्रो एनसिओ भन्दा कम छ भने अब त्यो टोटल प्रेजेन्ट भ्यालुलाई बढाउनु पर्यो टोटल प्रेजेन्ट भ्यालु बढाउनको लागि डिस्काउन्ट रेट घटाएर ट्राई गर्नु पर्यो ठीक छ एकदम सिम्पल छ त्यसरी चाहिँ हामी लजिक गर्न सक्छौं र अब घटाएर गर्दाखेरि कतिमा ट्राई गर्ने त भन्दा सिधै 4% घटाएर हाम्रो टलरेबल रेन्ज भनेको 4% को हो त्यही भएर डाइरेक्ट 4% मा नै हेर्ने 13% मा हुन्छ कि 14% मा हुन्छ कि वा 12 मा हुन्छ कि भनेर ट्राई नगर्ने त्यो टाइम वेस्ट हुन्छ हाम्रो एक्जाममा त्यही भएर डाइरेक्ट 11% मा गर्ने र अब 11% मा गर्दाखेरि त्यही सेम भइहाल्यो 11% को यो रेटहरु फ्याक्टरहरु भयो यो राख्छौं र त्यसपछि इयर 5 देखि 10 सम्मको एन्युटी को लागि चाहिँ हामी यसरी गर्छौं जस्तै 11% 5 to 10 भनेको चाहिँ 11% 10 वर्षको र 11% 4 वर्षसम्मको एन्युटी घटाएपछि 5 देखि 10 वर्षसम्मको यो फ्याक्टर आउँछ र त्यो यहाँ जान्छ र त्यसपछि यो इन्टु 4 लाख गर्दा 11,14,720 आउँछ र यो पोजिटिभ आयो र पोजिटिभ आयो भने के त यस भनेर भन्ने एक्जाममा ठीक छ एउटा नेगेटिभ एउटा पोजिटिभ अनि हाम्रो रेटको डिफरेन्स पनि 4% भनेपछि हाम्रो रिक्वायर्ड कन्डिसन मिट भयो भने नाउ वी आर रेडी फर इन्टरपोलेसन ठीक छ र इन्टरपोलेसनमा यहाँ चाहिँ अब प्रेजेन्ट भ्यालु वाला होइन कि एनपीभी वाला नै गर्नु पर्यो र अब यसको फर्मुला यो एनपीभी लोयर रेट अब लोयर रेट माइनस हायर रेट यो भइहाल्यो र एनपीभी हायर रेट चाहिँ के त यहाँ नेगेटिभ हुन्छ भने यो माइनस यहाँको पनि माइनसले गर्दा प्लस हुन्छ र गर्दा 13.34% आउँछ ठीक छ र अब यसको डिसिजन हामीले अघि पनि गर्यो यसको डिसिजन चाहिँ कसरी गर्ने भन्दा हाम्रो रिक्वायर्ड रेटसँग कम्पेयर गर्ने रिक्वायर्ड रेट 15% छ तर आईआरआर वा एक्चुअल रेट अफ रिटर्न एक्चुअल रियलाइज्ड रेट अफ रिटर्न हो आईआरआर को अर्थ भने वास्तविक रूपमा यो प्रोजेक्टबाट इन्कम 13.34% मात्र हुने रहेछ जबकि हाम्रो रिक्वायर्ड रेट नै 15 छ वा कस्ट अफ क्यापिटल वा रिक्वायर्ड रेट नै 15 छ भने हाम्रो कस्ट चाहिँ कभर भएन वा भनौँ हामीलाई अब यो त्यति प्रफिटेबल सुइटेबल छैन भनेर हामी लेखिदिन्छौँ ठीक छ अब हामी अर्को क्वेशनमा छौँ यो बीबीएस थर्ड इयरकै 2069 सालको क्वेशन एलजी इलेक्ट्रिकको र यसमा हामीलाई आईआरआर क्वेशन सोधेको छ र प्रोजेक्ट ए को मात्र गरिएको छ प्रोजेक्ट बी भनेको इभन केस हो इभन केस त तपाईहरुले मजाले गर्नुहुन्छ र अनइभन केसको मात्र यहाँ गरिएको छ हामीलाई क्वेशनले रिक्वायर रेट 12% दिएको छ त्यसपछि एनपीभी पहिला निकाल्छौं एनपीभी पहिला निकालेपछि अब रेट बढाएर गर्ने वा रेट घटाएर गर्ने भनेर हामी थाहा पाउँछौं र त्यही भएर पहिला 12% मा पहिला पीभी निकाल्छौं 12% को यो फ्याक्टर भयो 12% को यो पीभी भयो र यहाँ तीनटा यो 0 इयर अनि 1 2 3 मा र 7 मा चाहिँ 7 मा चाहिँ नेगेटिभ वा भनौं क्याश आउटफ्लो दिएको छ हो यसमा चाहिँ प्राय कन्फ्युज हुन सक्छन् स्टुडेन्टहरु यसमा चाहिँ मिस्टेक गर्छन् प्राय यहाँ चाहिँ ब्र्याकेट लेख्न छुटाउँछन् त्यसले गर्दा धेरै स्टुडेन्टहरुको मिस्टेक वा रङ भएको हुन सक्छ त्यही भएर तपाईहरुले चाहिँ त्यस्तो गल्ती नगर्नु होला बरु थोरै टाइम दिएर गर्नु होला
र हेर्दाखेरि के त यो 12% मा एनपीवी 236 रुपैयाँ वा भनौँ एनपीवी पोजिटिभ। एनपीवी पोजिटिभ भनेको टोटल प्रेजेन्ट भ्यालु हायर भयो एनसिओ भन्दा वा आउटफ्लो भन्दा प्रेजेन्ट भ्यालु अफ इनफ्लो चाहिँ हायर भयो भने त्यसको मतलब अब टोटल प्रेजेन्ट भ्यालुलाई घटाउनको लागि रेट चाहिँ बढाउनु पर्यो, डिस्काउन्ट रेट बढाउनु पर्यो, त्यसरी बुझ्छौँ। र अब 12 बाट 16 मा गर्छौँ र 16 मा गर्दाखेरि पनि फेरि पोजिटिभ नै आयो, फेरि पोजिटिभ नै आयो। अब जम्मा यो 89 मात्रै आएको छ भनेर अब 16 बाट 17 मा ट्राई गरौँ त भनेर त्यसरी चान्स नलिने। इक्जाममा त्यसरी गर्न थाल्यो भने फस्न सक्छ। जस्तै यही हिसाबमा 19 पोइन्ट समथिङ आएको छ भने अब यहाँ 17 18 मा गर्दाखेरि हामीलाई के त यो टाइम वेस्ट हुन सक्थ्यो। त्यही भएर हामीलाई 4% को मार्जिन छ हामीसँग, हायर रेट र लोवर रेट 4% सम्म डिस्काउन्ट चेन्ज हुन पाउँछ भने अब एकैचोटि 20 मा नै ट्राई गर्ने। अब 20 मा गर्छौँ र 20 मा गर्दाखेरि चाहिँ नेगेटिभ आयो र नेगेटिभ आयो भने यस भन्ने, किन भन्दा एउटा पोजिटिभ एउटा नेगेटिभ भनेपछि वी आर नाउ रेडी फर आइआरआर अर इन्टरपोलेसन। एउटा नेगेटिभ एनपीवी आयो, एउटा पोजिटिभ एनपीवी आयो र हाम्रो डिफ्रेन्स पनि 16 र 20 को डिफ्रेन्स पनि 4% छ भने अब हामीलाई इन्टरपोलेसन गर्नको लागि कसैले छेक्दैन। ठिक छ। र अब हामी यहाँ गर्छौँ र भ्यालु पुट गर्छौँ। भ्यालु पुट गर्दाखेरि के त 19.07% आयो। ठिक छ। र यो हिसाबमा चाहिँ हाम्रो यो क्यास फ्लो एकदमै भेराइबल छ। यहाँ क्यास फ्लो जस्तै सुरुमा अलिअलि माइनसमा छ, फेरि 3 वर्ष मात्र क्यास पोजिटिभ छ, फेरि इयर 7 मा क्यास आउटफ्लो छ। यो एकदमै भेरिएबल वा यिनीहरू एकदमै रेन्ज एकदमै बढी भएको कारणले गर्दा यस्तो केसमा आएर थोरै तलमाथि पर्न सक्छ। जस्तै यही हिसाबमा 19 मा गर्दाखेरि पनि नेगेटिभ आएको आउन सक्छ, आएको छ भने 19 यसको आइआरआर भनेको टेन्टेटिभली 19 को तलमाथि अलिकति तलमाथि फरक हुन्छ र त्यो कारणले गर्दा 19 मा पनि यहाँ नेगेटिभ नै आएको छ। यहाँ 19 मा ट्राई गर्नुभयो भने र त्यो गर्यो भने चाहिँ 19 को आसपासमा वा 18.9897 त्यसरी त्यस्तो खालको एन्सर आउन सक्छ। तर इक्जाममा यो यसरी अलिअलि एन्सर फरक परेर केही फरक पर्दैन है, एन्सर अलिअलि फरक पर्न सक्छ र यसरी सजिलैसँग गर्न सक्छौँ। मेन भनेको फर्स्टमा कसरी कतिमा ट्राई गर्ने भन्ने कुरा थाहा पाउनु पर्यो। त्यो भनेको जहिले पनि हामीलाई एनपीवी दिएकै हुन्छ, सोधेकै हुन्छ र पहिला एनपीवी गर्छौँ। पहिला आइआरआर सोधे पनि हामी पहिला हामी एनपीवीकै सल्युसन गर्छौँ र एनपीवीबाट चाहिँ रेट बढाउने वा घटाउने भनेर हामी थाहा पाउँछौँ र त्यसपछि हामी गर्दै जान्छौँ। ठिक छ। अब हामी लास्टमा छौँ, थिङ्स टु रिमेम्बर। अब 2-4वटा यो आइआरआरको ट्रिक्सलाई समराइज गरौँ। फेरि इभन केसमा त एकदमै सजिलो भइहाल्यो। हामीलाई 3टा स्टेप हुन्छ। सुरुमा ट्रु फ्याक्टर निकाल्छौँ, त्यसपछि टेबलबाट रेट हायर रेट र लोवर रेट निकाल्छौँ र फ्याक्टरहरू निकाल्छौँ र स्टेप 3 मा हामी इन्टरपोलेसन गर्न सक्छौँ। र अनइभन केसको लागि जहिले पनि सुरुमा एनपीवी त सोधेकै हुन्छ। एनपीवी जस्तै बीसीडी मा चाहिँ एनपीवी सोधेको भए तापनि सुरुमा चाहिँ एनपीवी नै गर्नु होला र त्यसपछि त्यहाँबाट चाहिँ रेट बढाउने कि घटाउने भनेर थाहा पाउँछौँ। जस्तै एनपीवी चाहिँ यदि पोजिटिभ आयो भने एनपीवी पोजिटिभको अर्थ टोटल प्रेजेन्ट भ्यालु चाहिँ बढी आएको हो। टोटल प्रेजेन्ट भ्यालु बढी आयो भने त्यसलाई घटाउनको लागि रेट चाहिँ बढाएर ट्राई गर्नु पर्यो। ठिक छ। र भाइस वर्सा भनेको कस्तो भन्दा एनपीवी नेगेटिभ आयो भने वा टोटल प्रेजेन्ट भ्यालु कम आयो भने त्यतिखेर चाहिँ कम रेटमा वा रेट घटाएर ट्राई गर्नु पर्यो। ठिक छ। र 4% बढाएर वा 4% घटाएर हामी ट्राई गर्छौँ। र त्यसै गरी अर्को एउटा पनि ट्रिक छ। एउटा अर्को ट्रिक चाहिँ के त भन्दा अनइभन केसमा हामीले यसरी फेक फ्याक्टर निकालेर पनि कति पर्सेन्टबाट ट्राई गर्नु पर्ला भनेर हामीले इस्टिमेट गर्न सक्छौँ। जस्तै फेक फ्याक्टर भनेको एनसिओ डिभाइड बाई एभरेज सिएफएटी। यो एभरेज सिएफएटी भनेको टोटल सिएफएटी डिभाइड बाई नम्बर अफ इयर्स गरेर हामी निकाल्न सक्छौँ। र त्यस्तो अवस्थामा अब कति पर्सेन्टले ट्राई गर्ने भन्दा पहिला सुरुमा यसरी फेक फ्याक्टर निकाल्ने, त्यसपछि पिभिआइएफ ए टेबलबाट पर्सेन्टेज कति पर्सेन्टको बिचमा पर्छ त्यो फ्याक्टर भनेर हेर्ने र त्यसपछि अब क्यास फ्लो इन्क्रिजिङ छ कि डिक्रिजिङ छ भनेर हेर्नु पर्यो। मानौ डिक्रिजिङ छ अरे, डिक्रिजिङ छ भन्नुको अर्थ सुरुमा बढी अमाउन्ट र त्यसपछि बिस्तारै अमाउन्ट सिएफएटी घट्दै गएको छ भने त्यस्तो केसमा चाहिँ हाम्रो यो फ्याक्टरले दिएको रेट भन्दा पनि बढीले ट्राई गर्नु पर्यो। किन भन्दा अमाउन्ट चाहिँ सिएफएटी सुरुको वर्षमा बढी अमाउन्ट भनेको राम्रो कुरा भयो हो।
त्यो भएको कारणले गर्दा त्यो यदि क्यास फ्लो डिक्रिजिङ ट्रेन्डमा छ भने त्यस्तो केसमा त्यो फ्याक्टरले देखाएको रेटभन्दा बढी रेटले हामीले ट्राई गरेर हेर्छौँ, ठिक छ। र त्यसै गरी यसको 22 वर्ष पनि ट्रु हुन्छ। यदि क्यास फ्लो इन्क्रिजिङ ट्रेन्डमा छ भने चाहिँ हामीले लोवर रेटमा चाहिँ हामीले ट्राई गर्नु पर्यो। किन भन्दा इन्क्रिजिङ भन्नुको अर्थ के त, सुरुमा कम अमाउन्ट भयो क्यास फ्लो र पछि बिस्तारै बढ्दै जानु भनेको त्यो भनेको हाम्रो लागि नराम्रो हो, ठिक छ। त्यसरी पनि हामीले गर्न सक्छौँ। र त्यसै गरी अर्को केस चाहिँ कहिलेकाहीँ हामीलाई चाहिँ के त, डिसिजन क्यान बी गिभन करेक्टली। यसको अर्थ के त भन्दा मैले के भन्न खोजेको भन्दा, मानौँ हामीसँग दुईवटा प्रोजेक्ट छ, प्रोजेक्ट ए र प्रोजेक्ट बी। ए चाहिँ हाम्रो इभन केस हो र इभनको त हामीले निकालिहाल्छौँ, इजिली निकाल्छौँ। मानौँ 15% चाहिँ रेट आयो, आइआरआर आयो भने अब बीको पालो, बी चाहिँ अनइभन भयो। अनइभनको चाहिँ ल मानौँ अब 14% चाहिँ मानौँ, 14% चाहिँ हाम्रो डिस्काउन्ट रेट रहेछ वा रिक्वायर रेट अफ रिटर्न रहेछ भने 14%बाट गर्दा एनपिभी पोजिटिभ आयो। एनपिभी पोजिटिभ भनेको टोटल प्रेजेन्ट भ्यालु बढी आयो भने अब हामीले 14मा 4 जोडेर 18मा ट्राई गर्छौँ। 18मा ट्राई गरेर पनि फेरि एनपिभी बढी आयो, अब 22मा ट्राई गर्छौँ र 22मा ट्राई गरेर पनि अझ बढी आयो भने, एनपिभी पोजिटिभ आयो भने त्यतिखेर चाहिँ के त, अब फर्दर 26-30 गर्दै जाने होइन। त्यहाँबाट सिधै द आइआरआर मस्ट बी, आइआरआर अफ प्रोजेक्ट बी मस्ट बी मोर देन 22% भनेर हामी लेखिदिन सक्छौँ। किन भन्दा अब त अझै एनपिभी पोजिटिभ छ भन्नुको अर्थ अझै आइआरआर बढी छ भने हाम्रो ए प्रोजेक्टको त 15% त हामीले पहिला नै निकालिसकेका छौँ। त्यो भनेको हाम्रो आइआरआर त्यो इभन केसको लागि हो भने अब बीको चाहिँ 22% भन्दा बढी हुने बित्तिकै बी सेलेक्ट गर्दा भइहाल्यो र त्यसरी चाहिँ सेलेक्सन चाहिँ गर्न सक्छौँ। अब ट्रु ठ्याक्कै जस्तै अब यो केसमा चाहिँ हाम्रो यो बीको चाहिँ मानौँ 35% आउने रहेछ भने त्यतिखेर त त्यो अब त्यसरी 22-24 चाहिँ 26 गर्दै 4-4%को चाहिँ डिफ्रेन्स गर्दै गयो भने त्यतिखेर त धेरै टाइम लाग्न सक्छ र त्यतिखेर एकदमै टाइम वेस्ट हुनसक्छ। त्यस्तो केसमा डिसिजन चाहिँ करेक्टली डिसिजन हामी दिन सक्छौँ, ठिक छ। र त्यसै गरी इक्जाम भ्यू पोइन्टमा, इक्जाममा कतिपय स्टुडेन्टहरू यो आइआरआरको हिसाब गर्दा गर्दा एकदमै इक्जाम बिगारेको, फेल भएको पनि हामीले पाएका छौँ। कपी चेक गर्दाखेरि आइआरआरको लागि 1.5 पेज 2 पेज 3 पेज चाहिँ सम्म पनि खेर फाल्ने, काट्ने गर्दा गर्दा त्यसरी पनि गरेर टाइम वेस्ट गरेको हामीले पाएका छौँ। त्यही भएर त्यस्तो चाहिँ नगर्नु होला। अलिअलि गर्ने र टाइम एउटा स्ट्यान्डर्ड टाइमसम्म ट्राई गर्ने र भएन भने चटक्क छोडिदिनुपर्छ। नत्र यो आइआरआरले गर्दा कतिपय फेल भएको चाहिँ हामीले केसहरू देखेका छौँ। र त्यही भएर यदि तपाईँलाई कन्फिडेन्स छैन, म्याथमा क्यालकुलेसनमा अलिकति कमजोर हुनुहुन्छ वा यो क्यालकुलेटर अलिक स्लो चलाउनुहुन्छ भने तपाईँले यो आइआरआरको अनइभन केसको चाहिँ नगर्दा हुन्छ क्या। अनइभन केसको चाहिँ 1-2 पेज चाहिँ छोड्ने र पछि टाइम भयो भने तिमीलाई हेर्छु भनेर भन्नु पर्यो है। 1-2 पेज छोड्ने र त्यसपछि चाहिँ अर्को क्वेसनहरू गर्ने र अरू जस्तै पेब्याक पिरियड, एनपिभीहरू त मिलिहाल्छ र आइआरआरको पनि इभन केस त गरिहाल्छौँ। खालि अनइभनको लागि मात्र नगर्न पनि सकिन्छ वा 1-2 चोटि ट्राई गरेर मिलेन भने छोडिदिन पनि सकिन्छ। तर त्यसैलाई म मिलाएर बस्छु भनेर धेरै टाइम दिन थाल्यो भने त्यसले हाम्रो इक्जाम नै बिगारेको केसहरू पनि छ। त्यही भएर त्यो केयरफुल हुनु होला। र त्यसै गरी अर्को 2-4वटा कुरा म भन्नुपर्दाखेरि जस्तै यो भनेको पार्ट 4 हो। पार्ट 1 मा हामीले थ्योरी कुरा गऱ्यौँ, पार्ट 2 मा पेब्याक पिरियड, पार्ट 3 मा एनपिभी र 4 मा चाहिँ हामीले आइआरआरको कुरा गऱ्यौँ। र पहिला एनपिभीमा एकदमै कन्फिडेन्ट हुनु पर्यो तपाईँ है। जस्तै एनपिभी नजानिकन म आइआरआर गर्छु भन्यो भने कुरो अलि मिल्दैन। पहिला एनपिभीमा कन्फिडेन्ट हुनुहोस्, त्यसपछि मात्र हामी आइआरआरको गर्न सक्छौँ। र त्यसै गरी कतिपय स्टुडेन्टहरूले यो इयर 0मा पनि यो पिभी फ्याक्टर चाहिँ त्यहाँ टेबल हेरेर लेखेको पाइन्छ। त्यही भएर 0 इयरमा चाहिँ पिभी फ्याक्टर जतिसुकै रेट होस् 1 हुन्छ। त्यो कुरामा चाहिँ कन्फ्युज नहुनुहोस्, त्यहाँ ठ्याक्क लेखिहाल्ने। 0 इयरको पनि हामीले यदि टेबलमा बनाएका छौँ भने 1 लेखिहाल्ने। र त्यसै गरी आउटफ्लोलाई चाहिँ ब्र्याकेटमा राख्नु पर्यो र सुरुको त्यो कोलममा क्यास फ्लोमा चाहिँ ब्र्याकेटमा राख्छन्, क्वेसनमा दिएको ब्र्याकेट। तर पछि यता यो हाम्रो पिभी फ्याक्टरलाई मल्टिप्लाई गरेर राख्ने कोलममा चाहिँ त्यहाँ मिस्टेक गरेको पाइन्छ प्रायः स्टुडेन्टहरूले। त्यही भएर त्यो ब्र्याकेटलाई चाहिँ एकदम राम्रोसँग माइनस वा नेगेटिभ चाहिँ देखाउनु होला, त्यो नछुटाउनु होला। र त्यसै गरी प्र्याक्टिस गर्दाखेरि एकदम कन्सन्ट्रेट भएर कन्सन्ट्रेसन पुरा कन्सन्ट्रेसनका साथ गर्नु होला। सकिन्छ भने मोबाइलको वाइफाई
अफ गरेर प्र्याक्टिस गर्नु होला, सकिन्छ भने है। र यो भिडियो कस्तो लाग्यो, यदि मन परेको छ भने एउटा सानो लाइक गर्न नभुल्नु होला। र केही प्रब्लम छ योसँग सम्बन्धित, केही कन्फ्युजनहरू छ यो भिडियोसँग सम्बन्धित भए तल कमेन्टमा कमेन्ट गरिदिनु होला, मैले सकेसम्म त्यसको एन्सर गर्ने ट्राई गर्नेछु। र त्यसै गरी यो भिडियोलाई तपाईँको साथीहरूमाझ प्लिज सेयर गरिदिनु होला भनेर मैले रिक्वेस्ट गरेँ। र सब्सक्राइब त तपाईँहरूले गरिसक्नु भएको छ, मलाई थाहा छ। र अघिदेखि मलाई मेरो यो भिडियो हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। नमस्ते।